पशुपालक साथीहरु नमस्ते। आज यहाँहरुलाई हामीले बंगुरलाई कसरी खोकीको औषधि दिनुपर्छ भने तपाईसँग बंगुर कतिवटा छ 5 10 20 त्यो मात्रा अनुसार हामीले यो चाहिँ यसरी घोल्नु पर्ने हुन्छ। घोलिसकेपछि चट्ट एक बिर्को निकाल्ने, हेर्नुस है, एक बिर्को निकाल्ने ल। एक बिर्कोमा तपाईसँग कतिवटा बंगुर छ त्यो अनुसार मात्रा पानीको मात्रा राख्नु पर्ने हुन्छ। र अर्को कुरा यहाँहरु जानि राख्नुस है, यो औषधिले यो चाहिँ नि झोल औषधि हो। यदि झोल औषधिले चाहिँ नि भएन भने उ हेर्नुस बंगुर यसरी खोकिराख्या छ उ ल हेर्नुस यो खोकीको औषधि है ल ल हेर्नुस। अब यदि यो झोल औषधिले तपाईको निको भएन भने भ्याक्सिन हान्नु पर्ने हुन्छ है। ए भ्याक्सिन हो यो चाहिँ नि भ्याक्सिन हो, यो चाहिँ इन्जेक्सन यो सुईमा है यहाँबाट है यहाँबाट हान्नु पर्ने हुन्छ। तर यो झोल औषधि पहिला खुवाऊ, खुवाएर यदि निको भएन भने यो चाहिँ अलिक कडा खालको औषधि हो, त्यसैले चाहिँ नि भ्याक्सिन हान्नु पर्ने हुन्छ। यो भ्याक्सिन चाहिँ नि घाँटीको छालामा अलिकति टच गरेर हान्नु पर्ने हुन्छ। र यो झोल औषधि हामीले एक बिर्को निकालेपछि अब यसको चारोमा तपाईसँग 5 देखि 10 वटा बंगुर छ भने यसरी चारोमा सररर यसरी घोल्दिने है, घोलेर हल्का हातले चलाउने हेर्नु ल। ठिक्क यो चारो एक बिर्कोमा 5 देखि 10 लिटर तपाईसँग 10 वटा बंगुर छ भने है, र साना पाठा छन् भने 5 लिटर मात्रै यसरी घोलेर दिएपछि अब बंगुरले खान्छन् हेर्नु भो। तिनीहरूले औषधि खाइसकेपछि डुर सफा गर्ने, सफा गरेर डुर पुरै खाली बनाउने, खाली बनाइसकेपछि अनि यो बंगुरहरूलाई नुहाइदिने हेर्नुहोस् यसरी नुहाइदिनु पर्छ यसरी है। बंगुरको खोरलाई सफा गर्ने, त्यसपछि पूर्ण रूपमा अघाउने गरी पेटभरि यिनीहरूलाई चारो दिनुपर्ने हुन्छ। खोकीको औषधि हामीले दिइसक्यौँ र खोर पनि सफा राख्यौँ र यिनीहरूलाई हामीले नुहाइ पनि दियौँ। यसरी नुहाइ दिइसकेपछि हामीले पूर्ण रूपमा यिनीहरू अघाउने गरी हामीले यसरी चारो राखिदिनुपर्ने हुन्छ है। अब खान्छन् ल हेर्नुहोस्, यो चाहिँ नै हाम्रो एक महिनाको पाठा हो। एक महिनाको पाठा यसरी राम्ररी स्याहारियो भने, राम्ररी स्याहार सुसार गर्न सक्यो भने यतिका हुन्छन्। यसरी खोर पनि सफा राख्नुपर्छ, धुनुपर्छ। यो अर्ग्यानिक खोर हो हाम्रो, बाँसको टिनको हल्का सिमेन्टको बनाएको हो। अर्को स्टेप छ हामीसँग, यो चाहिँ नि डेढ महिनाको 45 दिनको पाठा हो ल। यसरी चारो दिनुपर्छ है, चारोमा चिल्लो हुनुहुन्न है, एकदम सफा दिनुपर्छ। कनिकाहरू पकाएर अथवा यो चाहिँ नि टुङ्बा बनाएको जाँडको छोक्राहरू र कट पनि भन्ने गरिन्छ, यिनीहरू मिक्स गरेर दिनुपर्ने हुन्छ बङ्गुरलाई। यो हाम्रो 45 दिनको भयो र अर्को स्टेप छ हामीसँग ठ्याक्कै 2 महिनाको 4 स्टेपको बङ्गुर ल यत्रो बनाएको ल हेर्नुहोस्। यो चाहिँ नि हाम्रो 65 केजीदेखि 70 केजीको भएको छ। यतिको बङ्गुरलाई काठमाडौँमा 30 देखि 35 हजार पर्छ। हामीले खोर सफा राख्यौँ भने र औषधिहरू दियौँ भने, मिलाएर चारो मिलाएर दियौँ भने है, राम्रो हामीले स्याहार सुसार गऱ्यौँ भने 4 महिनामा यत्रो बनाउन सकिन्छ हेर्नुहोस् है। 4 महिनाको हाम्रो बङ्गुर 65 देखि 70 केजीको छ। अब हामीले कम्तीमा पनि यो 4 महिना फेरि पाल्यौँ भने 100 भन्दा माथि 130 केजीसम्म हुन्छ। तर बङ्गुरको जातमा पनि भर पर्छ है, यो चाहिँ अलिक ठुला जातका हो। लोकल साना बङ्गुरहरू चाहिँ नि जति स्याहारे पनि ठुला हुँदैनन्। खोकीको औषधि दिने तरिका यहाँहरूलाई सिकाइसक्यौँ। सबैभन्दा ठुलो धन भनेकै सिप हो, त्यसैले सिप सिक्नको निमित्त डेक्चर वर्ड अफ सङ्गम यो च्यानल हेर्नुहोला। यहाँहरूलाई हामीले जानेका कुरा,
सामान्य बुझेका कुरा सिकाउने कोसिस गर्छौँ र तपाईँहरूलाई पनि यस्तै सिपका कुराहरू थाहा छ भने कमेन्टमा लेखेर पठाउनु होला, हामी पनि सिक्छौँ, हातेमालो गरेर अगाडि बढौँ है। धन्यवाद।